ज्ञानको मन्दिरमा प्रवेश गर्नुअघि सरस्वती आमालाई नमन गर्दै मन्दिरको घन्टी पनि बजाउँ। एन्ड वेलकम, तपाईलाई स्वागत छ आजको यस भिडियोमा। आजको यो भिडियो निकै नै स्पेशल हुनेछ, किनभने आज हामी यस भिडियोमा चाहिँ क्लास 10 को जुन कि एकदमै गाह्रो टपिक मानिन्छ हैन, सर्कल टपिक, त्यो टपिकको हामीले आज थ्योरम पोर्सन चाहिँ कभर गर्नेछौँ हैन। यसमा चाहिँ कम्प्लिट थ्योरी कभर गर्छौँ क्लास 10 को। र मेरो तपाईलाई ग्यारेन्टी छ, यदि तपाईले यस भिडियोलाई कम्प्लिटली हैन थोरै पनि स्किप नगरेर लास्टसम्म हेर्नुभयो भने तपाईले अरू पनि कुनै पनि भिडियो तपाईले हेर्नु पर्दैन र के भन्छन् कुनै पनि टिचरले पनि सोध्नु पर्दैन। तपाई एकदम पुरा यसमा कण्ठस्थ हुनुहुन्छ। तसर्थ मेरो रिक्वेस्ट छ, तपाईँ भिडियोलाई मजाले हेर्नु होला र आरामले बसेर हेर्नु होला, अनि मतलब बुझिन्छ है। यसमा चाहिँ हामीले क्लास 10 को हैन कम्प्लिट सर्कल कभर गर्छौँ, कम्प्लिट थ्योरी पर्सन र एक्सर्साइजका लागि चाहिँ हैन भिन्दै क्वेसनहरू छन् हाम्रो सिम्पल लिस्टमा हैन, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ र अन्य पनि हामी यसमा अपलोड गर्नेछौँ है। सो धेरै टाइम वेस्ट नगर्दै भिडियो सुरु गर्छौँ है। र भिडियोमा अलिक नोइज चाहिँ छ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु है। के गर्ने, हाम्रो नेपालमा चाहिँ यस्तै हो है, साउन्ड अलिकता साउन्ड भइहाल्छ थोरै भए पनि हैन। सो हामी अब धेरै टाइम वेस्ट नगर्दै हैन सर्कल टपिक सुरु गरौँ त है। अनि एउटा कुरा म अझ भनिहालौँ है, यो चाहिँ के भन्छन् गभर्मेन्ट स्कुलको लागि भएकोले गर्दा हैन, गभर्मेन्ट स्कुल त्यो पनि नेपाली मिडियम है। सो त्यही भएर यसमा चाहिँ कम्प्लिटली नेपालीमा हुनेछन् कुराहरू है, र केही कुराहरू इङ्ग्लिस पनि भन्ने छु हैन, इम्पोर्टेन्ट कुराहरू। तर पनि यो भिडियो चाहिँ विशेष गरेर क्लास 10 का हैन गभर्मेन्ट स्कुलको लागि हुनेछन्, र त्यो पनि नेपाली मिडियमको लागि है त। अब चाहिँ टाइम वेस्ट नगरौँ, सुरु गरिहालौँ त ल। सो के हो त सर्कल हुनाले हैन, कुन नौलो कुरा भएन सर्कल हैन। सर्कललाई नेपालीमा चाहिँ वृत्त भन्दो रहेछ, वृत्त हैन। सर्कल भन्नाले जस्ट एउटा गोलो घेरा भयो हैन, कम्प्लिटली गोल हुनुपर्छ हैन। यो के भयो, सर्कल भयो है। यस टपिकमा डिटेलमा जानुभन्दा पहिला हैन हामीले के टर्म्सहरू हेरौँ त है। सर्कलमा चाहिँ सर्कमफेरेन्स हैन पहिलो टर्म आउँदो रहेछ, सर्कमफेरेन्स हैन। यसलाई चाहिँ नेपालीमा परिधि भन्दो रहेछ है, परिधि। के हो त सर्कमफेरेन्स या परिधि भन्नाले हैन, त्यो हामीले जान्नुपर्ने हुन्छ हैन। सो सर्कमफेरेन्स भनौँ या परिधि भनौँ हैन, जे भने पनि हैन। जस्तै तपाईँको हातमा मोबाइल छ भने, जस्तै तपाईँको हातमा फोन छ भने हैन, म त फोनैको उदाहरण दिएँ हैन। तपाईँको हातमा फोन छ हैन, सो त्यो फोनको हैन, त्यो फोनको पक्कै पनि लम्बाइ होला हैन, चौडाइ होला हैन। सो जस्ट त्यो तपाईँको फोनको चारैतिर जोड्नु हैन, फोनको यो साइड, त्यसै गरी यो साइड, यो साइड र यो साइड, फोनको तपाईँ चारै साइड जोड्नुहुन्छ भने नि जुन तपाईँको आउँछ नि हैन, जस्तै एउटा जस्तै तपाईँको लम्बाइ आउँछ नि हैन, त्यो नै के भयो, सर्कमफेरेन्स भयो है। बुझ्नुभयो कुरा पक्कै पनि होला हैन। तपाईँको एउटा जस्तै के भन्छ एउटा फोन रहेछ हैन, फोन भयो तपाईँको हैन। फोनको जस्ट वरिपरि यहाँदेखि लिएर सबै यहाँदेखि चारैतिरबाट नाप्नुहोस् हैन, एउटा फिता लिएर नापे पनि हुन्छ, नापे पनि हुन्छ हैन। सो कति लम्बाइ भयो चारैतिरबाट हैन, सो त्यो नै के हो, सर्कमफेरेन्स हो। त्यसरी नै सर्कलमा पनि यसको वरिपरि हैन कति हुन्छ त, कति मिटर लम्बाइ छ, कति सेन्टिमिटर लम्बाइ छ यो चारैतिरबाट हैन, कति लामो छ त, त्यो नै के हो, सर्कमफेरेन्स हो है। साधारण भाषामा बुझ्नु पर्दाखेरि हैन, पक्कै पनि बुझ्नुभयो होला हैन। सो सर्कमफेरेन्स के हो, सर्कमफेरेन्स हैन जस्ट तपाईँलाई के भन्छन् यसको वरिपरि हैन, यसको वरिपरिको लम्बाइ कति छन् टोटल हैन, कति छ नाप्दाखेरि कति हुन्छ, कति सिएम हुन्छ, त्यो नै के हो, सर्कमफेरेन्स हो है। त्यसपछि आउँछ रेडियस। रेडियस के हो त हैन, रेडियसलाई नेपालीमा अर्धव्यास भन्दो रहेछ। अर्धव्यास के हो, सो यहाँ हेरौँ हामी सर्कल जुन कुरा छ हैन, सर्कल पक्कै पनि एउटा सेन्टर हुन्छ हैन, सर्कल एउटा सेन्टर भयो हैन। सेन्टरबाट हामीले के गर्छौँ, कम्पास राखेर हैन, सेन्टरबाट हामीले कम्पास राखेर एउटा अनि यहाँ सेन्टर भयो, सेन्टरबाट हामीले ठ्याक्कै कम्पास राखेर ठ्याक्कै यसरी कोर्समा वरिपरि सर्कल हैन। सो जस्ट त्यो सेन्टर भयो हैन, यो चाहिँ हाम्रो सेन्टर भयो। सेन्टरदेखि यसको सर्कमफेरेन्ससम्मको दूरी, यसलाई हामी रेडियस अथवा अर्धव्यास अथवा आर भन्छौँ
हैन, सर्टकरीमा यसलाई स्मल आर लेख्छ हैन। यो चाहिँ एकैतिर हुन्छ, यतैतिर हुनुपर्छ भन्ने छैन, जता पनि हुन सक्छन् र यसको लम्बाइ चाहिँ जहिले पनि आर हुन्छ, बराबर हुन्छ जहिले पनि है। यो हाम्रो के भयो, रेडियस हुने भयो हैन, जता कोही पनि भयो यो हाम्रो के भयो, रेडियस अथवा अर्धव्यास हुने भयो हैन त। यो हाम्रो के हुने भयो, रेडियस हुने भयो, आर हुने भयो। सो पक्कै पनि तपाईँले अर्धव्यास के हो बुझ्नु भएको हुनुपर्छ हैन। भिडियो चाहिँ अलिक लामो हुनसक्छ है, भिडियो चाहिँ लामो हुनसक्छ, तर त्यसर्थ तपाईँ धैर्य धारण गरेर आरामले बस्नुहोस् र मजाले पढ्नुहोस्, अनि मात्रै बुझिन्छ कुराहरू हैन। सुरुमै रेडियसहरू क्लियर गरेन भने पछि बुझ्नु गाह्रो हुन्छ हैन। सो ठिक छ हैन, बिस्तारै भिडियो लामो भए पनि आरामले हेर्नुहोस् है के रहेछ त कुराहरू हैन। सो आशा गर्दछु रेडियस पनि बुझ्नुभयो होला पक्कै पनि हैन। अब हामी डायमिटरमा, डायमिटर के हो त है। सो डायमिटर हैन, डायमिटर तपाईँले दुईवटा रेडियस जोड्दाखेरिको कुरा पनि बुझ्न सक्नुहुन्छ हैन। ठ्याक्कै के भन्छन् सर्कमफेरेन्सको हैन, कुनै पनि दुईवटा पोइन्टबाट हैन, दुईवटा पोइन्टबाट यसरी लाइन कोरियो, सेन्टर हुँदै लाइन कोरियो भने सेन्टरबाट कोर्नु पर्यो, परबाट हैन, सेन्टरबाट गयो भने यो हाम्रो के भयो, डायमिटर भयो हैन। यहाँदेखि यहाँ प्रश्न पर्यो हाम्रो के भयो, डायमिटर भयो है। अब भनेको अर्थ के, हामीले यसरी के भन्छन् दुईवटा पोइन्ट यहाँ के भन्छन्, हामीले यसरी यहाँ कोर्यो भने के डायमिटर हुन्छ त, यो डायमिटर हुँदैन पक्कै पनि है। जुन मैले यहाँ कोरेँ नि, मैले यहाँ कालो रङले कोरेँ होइन, त्यो के हाम्रो डायमिटर हुन्छ त, हुँदैन। डायमिटर हुनको लागि जहिले पनि सेन्टरबाट होइन, सेन्टरबाट के हुनु पर्यो, क्रस हुनै पर्छ। यो हाम्रो के भयो फेरि, डायमिटर भयो होइन। डायमिटरले के भन्छ नेपालीमा, व्यास भन्दा व्यास भयो यो। अब यसो विचार गर्नुहुन्छ भने होइन, यो हाम्रो दुईवटा आर मिलेर हाम्रो डायमिटर बनेको हुन्छ, यो विचार गर्नुहुन्छ भने होइन। हेर्न सक्नुहुन्छ यहाँ पनि होइन, यो एउटा आर भयो, यहाँसम्म आर भयो होइन, यहाँ यति हाम्रो आर भयो एउटा, अर्को यो एउटा आर भयो होइन। सो दुईवटा आर मिलेर के बनाए हुन्छन्, डायमिटर बनाए हुन्छन्। डायमिटरलाई हामी सर्टकरीमा चाहिँ स्मल डी या क्यापिटल डी लेखे पनि भयो होइन, त्यो लेख्छौँ होइन। सो डायमिटर इक्वल्स टु के हामी आउँछ भन्दाखेरि 2r आउँदो रहेछ है होइन। दुईवटा आर जोडेर के हुन्छन्, एउटा डायमिटर हुँदो रहेछ होइन। सो बुझेको हुनुहुन्छ पक्कै पनि होइन, सेन्टर के हो, सर्कमफेरेन्स के हो, डायमिटर के हो होइन, व्यास के हो, रेडियस के हो, पक्कै पनि बुझ्नुभयो होला। अब हम कड के हो, कड है हो, जुन मैले अघि भनेको थिएँ होइन। मानौँ हामीले के हुन्छ, यसरी यहाँ एउटा लाइन कोरियो होइन, सर्कलको सर्कमफेरेन्समा होइन दुईवटा पोइन्ट चाहिँ टच गर्छन्, तर सेन्टरमा चाहिँ टच गर्नु जरुरी छैन होइन, टच गरे पनि हुन्छ तर त्यो जरुरी छैन क्या। सो यो हाम्रो के भयो, एउटा कड भयो है। कडको नाम कसरी लेखिन्छ भन्दाखेरि, यदि मानौँ यो पोइन्ट ए भयो र यो पोइन्ट बी भयो भने होइन, हाम्रो यस कडको नाम चाहिँ के भयो भन्दाखेरि कड एबी भयो। यसको नाम चाहिँ के भयो, कड एबी भयो यसको नाम चाहिँ है। कडलाई चाहिँ नेपालीमा के भन्छन्, जिबा भन्दो रहेछ, जिबा है, त्यस्तो भयो होइन त। सो अब भनौँ त्यसो भए के डायमिटर कड हो त, जुन हाम्रो व्यास छ के व्यास हाम्रो कड हो त, हो पक्कै पनि हो। किनभने डायमिटरले पनि व्यासले पनि होइन दुईवटा पोइन्टलाई टच गर्छन् होइन, भनेपछि कड हो। यसले चाहिँ सेन्टरमा टच गर्यो गरेन त्यो मतलब भएन होइन। के छ भन्दाखेरि डायमिटर हुनको लागि चाहिँ सेन्टरबाट पास हुनैपर्छ है, तर कड हुनको लागि, जिबा हुनको लागि चाहिँ सेन्टरबाट पास हुनु जरुरी छैन, तर पास भयो भने पनि त्यो कडै हुन्छ कि होइन। सो यो सिडी चाहिँ डायमिटर पनि भयो र कड पनि भयो, तर एबी चाहिँ कड मतलब डायमिटर चाहिँ भएन होइन। त्यसरी अरू पनि हुनसक्छ, यसरी जस्तो पनि लिन्छौँ हामीले होइन, यस्तो लिन सक्छौँ, यस्तो लिन सक्छौँ, जस्तो पनि लिन सक्छौँ होइन। यो हाम्रो के भयो, हाम्रो पिक्यू के भयो, एउटा जिबा भयो, कड भयो है। सो पक्कै पनि बुझ्नु भएको हुनुपर्छ है, ठिक छ। यदि मैले पढाइरहेको बेला पनि होइन, मलाई यसमा पनि होइन तपाईँ कुनै बुझिरहेको बस्नु भने ठ्याक्क मैले भनिरहेको बेला होइन जुन बुझिएन होइन, ठ्याक्क त्यसले स्क्रिनसट लिन सक्नुहुन्छ होइन। र स्क्रिनसट लिएर होइन हाम्रो वाट्सएप ग्रुप छ, तपाईँ थाहा होला पक्कै पनि होइन, सो त्यहाँ पढ्न सक्नुहुन्छ वाट्सएप ग्रुपमा होइन। र हामी तपाईँलाई के कुरा छ त्यो अस्पष्ट पारिदिनेछौँ होइन, नभए तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ कमेन्टमा होइन। सो हाम्रो कड पनि भयो है। अब सेमी सर्कल के हो त, अर्धवृत्त के हो त होइन, त्यो बुझौँ। सेमी सर्कल के हो है, यो हाम्रो सेन्टर थियो होइन। सो सेमी सर्कल भन्नाले डायमिटर जुन हुन्छ नि, डायमिटर होइन, डायमिटरले चाहिँ सर्कललाई आधा भागमा बाँड्दो रहेछ होइन। सो यसको अर्थ भनेको जस्ट आधा सर्कल, नामै चाहिँ अर्धवृत्त होइन। सो आधा सर्कल होइन। सो डायमिटर हुँदाको माथितिरको भाग होइन, यतातिरको भाग के भयो, आधी सर्कल भयो, अर्धवृत्त भयो।
त्यसै गरी अथवा के माथिको नभएपछि तलको जुनै भए पनि होइन। सो डायमिटरले के गर्दो रहेछ, एउटा सर्कललाई दुईवटा सेमी सर्कलमा होइन दुईवटा अर्धवृत्तमा बाँडिदो रहेछ है। सो पक्कै पनि यो पनि बुझेको हुनुपर्छ होइन, सेमी सर्कल। अब रहेछ चाप अथवा आर्क, इङ्ग्लिसमा आर्क भन्दो रहेछ, नेपालीमा चाप भन्दो रहेछ। के हो त आर्क भन्नाले है। सो पहिला जुन हामीले कड भनेको थियौँ, जस्तो हाम्रो यो चाहिँ कड भयो होइन। सो यो मानौँ हाम्रो एबी के भयो, कड भयो होइन, कड इक्वल्स टु एबी भयो होइन, जिबा भन्नाले एबी भयो होइन त। सो अब चाप चाहिँ के हो, आर्क चाहिँ के हो आर्क चाहिँ हामीले यसरी जुन लिन्छौँ यसलाई, यो चाहिँ सर्कलको सर्कमफेरेन्सको पार्टलाई हामी के भन्न मिल्छन्, आर्क अथवा चाप भन्न मिल्छन्। यसलाई चाहिँ हामी कसरी भन्दाखेरि एबी यसरी लेख्छौँ, यो हाम्रो आर्कको सिम्बल भयो है। त्यसै गरी मानौँ हामीले यता पनि लिन सक्छौँ होइन, यो मानौँ पिक्यू भयो भने सिधै पिक्यू हामी लेख्छौँ भने होइन, त्यो हाम्रो कड भयो, त्यो हाम्रो साइड भयो होइन, यो साइडको नाम चाहिँ पिक्यू भयो होइन। तर चाहिँ के भन्छन्, हामीले यो जुन आर्क लिन्छौँ नि, यो सर्कमफेरेन्सको भाग, त्यो हाम्रो के भयो, चाप भयो अथवा आर्क भयो होइन। यसलाई चाहिँ हामी यसरी लेख्छौँ है। सो बुझ्नुभयो होला। यसलाई के भन्छन् तपाईँले यसरी पनि लिन मिल्छन् होइन, यसरी लिनु भन्ने छैन, यसरी पनि हुनसक्छ यो होइन। मानौँ यो हाम्रो के भन्छन् सी र डी पोइन्ट भयो भने हाम्रो यो आर्क के भयो, सिडी आर्क भयो है। सो बुझ्नुभयो होला होइन, चाप चाहिँ के हो भनेर होइन, बुझेको हुनुपर्छ होइन। सो यो हाम्रो के भयो, सिडी के भयो, आर्क भयो अथवा चाप भयो है। ल ठिक छ। अब त्यसै गरी हाम्रो अर्को रहेछ के रहेछ, अर्को हामी हेर्नु त भाइ नानीहरू हेर्नु त के रहेछ, अर्को रहेछ एक केन्द्रित वृत्तहरू अथवा कन्सेन्ट्रिक सर्कल्स होइन। कन्सेन्ट्रिक सर्कल्स भन्नुहोस् या एक केन्द्रित है, एक केन्द्रित। यसको अर्थ के हो भन्दाखेरि एउटै सेन्टर मानेर होइन, एउटै सेन्टर मानेर विभिन्न सर्कलहरू हुन्छ। कस्तो भन्दाखेरि जस्तै जुन छ नि रातो कलरको मैले कोरेको सर्कल होइन, त्यो सर्कलको यो तपाईँको सेन्टर भयो होइन। हो यही सेन्टर मानेर होइन, यही सेन्टर मानेर हामीले अर्को पनि एउटा बाहिर या यस्तो सर्कल अर्को सर्कल कोरियो भने नि होइन, यो के भयो, कन्सेन्ट्रिक सर्कल भयो। जुन छ नि हाम्रो रातो खाले सर्कल र कालो सर्कल होइन, यो दुवै के भयो, कन्सेन्ट्रिक भयो होइन, एउटै केन्द्रित भयो होइन। भनेको अर्थ छन् एक केन्द्रित, भनेको अर्थ यिनीहरूको यो रातो बेलाको र कालो बेलाको चाहिँ सेन्टर के छ, एउटै छ, केन्द्र के छ, एउटै छ। यसलाई चाहिँ के भन्दो रहेछ, एक केन्द्रित भन्दो रहेछ है। यति मात्रै होइन, हामी अर्को पनि कोर्न मिल्छ, भित्र पनि कोर्न मिल्छन् होइन। जस्ट सेन्टर हामी के हुनु पऱ्यो, सेन्टर चाहिँ सेम हुनु पऱ्यो, त्यो उही सेन्टर राखेर होइन हामी अर्को सर्कल कोर्न मिल्छौँ। सो यहाँ जति छ नि यो निलो रातो यो कालो चाहिँ के भयो, एउटै केन्द्र भएको सर्कल भयो होइन। तसर्थ यिनीहरूलाई चाहिँ एक केन्द्रित वृत्तहरू भन्दो रहेछ होइन। इङ्ग्लिसमा चाहिँ यसलाई कन्सेन्ट्रिक सर्कल भन्दो रहेछ। आशा गर्दछु पक्कै बुझ्नुभयो होला है। ल अब त्यसपछि हाम्रो आउँछ हाम्रो के त्यसपछि हेरौँ त अर्को पोइन्ट, हाम्रो अर्को रहेछ हाम्रो प्रतिच्छेदित वृत्तहरू अथवा इन्टरसेक्टिङ सर्कल्स है। अब यो भनेको के हो भन्दाखेरि हामीले चाहिँ धेरै एकपल्ट कोरिसकेका छौँ है होइन। कहाँ कोर्छ भन्दाखेरि हामीले सेट्स बनाउने बेलामा तपाईँलाई याद छ भने हामीले यसरी एउटा सर्कल कोर्थ्यौँ होइन, त्यसरी अर्को एउटा कोर्थ्यौँ होइन, यसलाई हामी नाम ए दिन्थ्यौँ, हामी नाम बी दिन्थ्यौँ। हो यस्ता सर्कलहरू जसले चाहिँ एकअर्कामा इन्टरसेक्ट गर्दो रहेछ, एकअर्काले काट्दो रहेछ होइन। जस्तो एउटा रातो यहाँ छ, अर्को मैले यसरी निलो सर्कल कोरेँ होइन। सो यहाँ के भयो, यहाँ चाहिँ एकअर्कालाई काट्यो होइन, यहाँ काट्यो एकअर्कालाई होइन। सो यसरी काट्ने सर्कलले के भन्दो रहेछ, इन्टरसेक्टिङ अथवा प्रतिच्छेदित होइन वृत्तहरू भन्दो रहेछ है। सो आशा गर्दछु तपाईँले सबै पोइन्ट बुझ्नुभएको हुनुपर्छ है। एकपल्टमा चाहिँ थोरै रिक्याप गरेँ होइन, के पोइन्ट मैले भने भन्दाखेरि होइन है। सुरुमा एउटा सर्कल छ होइन त, सर्कलको एउटा सेन्टर छ होइन। यसको चाहिँ के भन्छन्, जुन यसको लम्बाइ भयो होइन, जुन नाप्दाखेरि होइन, त्यो हाम्रो के भयो, त्यो हाम्रो सर्कमफेरेन्स भयो है। यहाँ सेन्टरदेखि यसको सर्कमफेरेन्स कुनै पनि एउटा पोइन्टको नाम चाहिँ के भयो, अर्धव्यास भयो। यसलाई चाहिँ आरले लेख्छौँ होइन। त्यसरी डायमिटर चाहिँ के हो भन्दाखेरि डायमिटर चाहिँ के भन्छन्, कुनै पनि दुईवटा पोइन्टलाई होइन तर सेन्टरबाट पास हुने गरी खिच्यो भने होइन, त्यो चाहिँ के हुन्छन्, डायमिटर हुन्छन् होइन। डायमिटर हुन्छ त्यो चाहिँ होइन। र हामीले के सिक्यौँ भन्दाखेरि डायमिटर इक्वल्स टु होइन 2r हुँदो रहेछ, 2 टाइम्स अफ r हुँदो रहेछ, r को दुगुना हुँदो रहेछ डायमिटर होइन त। त्यसै गरी अर्को जुन हाम्रो जिबा भन्ने छ, जिबा होइन, कड भन्नाले के भन्दाखेरि सेन्टर या के भन्छ जहाँबाट भए पनि होइन सर्कमफेरेन्स दुईवटा पोइन्ट टच हुनुपर्छ। यो हाम्रो के भयो, एउटा कड भयो होइन।
अनि के भन्छन् त्यसपछि हाम्रो सेमी सर्कल भागले डायमिटरले के भन्छन् सर्कललाई दुई भागमा बाँड्दो रहेछ हैन। सो आधी सर्कल के भयो हाम्रो अर्धवृत्त भयो, यसमा के भयो त्यही के भयो सेमी सर्कलको यति धेरै एरिया भयो हैन त। सो बुझियो पनि हैन। अर्को चाहिँ हाम्रो थियो चाप आर्क चाहिँ के हो। सो आर्क के भन्दाखेरि यही कर्डले जुन कर्ड हाम्रो हुन्छ नि त्यो कर्डले नै आर्कको फर्मेसन गर्छ, आर्कलाई बनाउँदो रहेछ। जस्तो हाम्रो एबी चाहिँ कर्ड भयो, एबीमा जीवा भयो भने हाम्रो आर्क चाहिँ के भयो एबी, यसरी हामी के लेख्छौँ आर्क लेख्छौँ। यो जुन हाम्रो के भयो यो हाम्रो आर्क भयो है त। यो जुन लम्बाइ हुन्छ नि हैन चाहिँ हाम्रो आर्क भयो है, यो डिग्री हैन। र यो एबी चाहिँ के भयो यो चाहिँ कर्ड भयो हैन, जीवा भयो हैन। सो बुझ्नु हुनुहुन्छ पक्कै पनि हैन। अनि त्यसपछि अर्को थियो हामीले बुझेको कन्सेन्ट्रिक सर्कल हैन। त्यो भनेको सेम सेन्टरमा यही सेन्टरमा राखेर हैन हामी अर्को पनि सर्कल कोरियो भने हैन यो हाम्रो के भयो कन्सेन्ट्रिक सर्कल भयो है त। अर्को थियो इन्टरसेक्टिङ हैन। यो भनेको चाहिँ यही सर्कलले काट्ने अर्को सर्कल हामी कोरियो भने यो के भयो इन्टरसेक्टिङ सर्कल भयो है त। बुझ्यो होला ल। अब हामी अगाडि बढ्छौँ है त। ओके, अब चाहिँ हामीले हैन के भन्छन् अहिलेसम्म हामीले पहिला पढेको कुराहरू जुन क्लास 9 मा पढाएको थियौँ, क्लास 8 मा पढाएको थियौँ हैन, सामान्य कुरा हामीले हेरिरहेको थियौँ है। अब चाहिँ हामीले केन्द्रीय कोण के हो र परिधि के हो हैन, जुन कि क्लास 10 का लागि एकदम चाहिने महत्त्वपूर्ण कुरा हो है। यो दुईटै हैन नबुझिकन नहुने कुरा हो। त्यो कुरा के हामी त्यो बुझौँ त है त। केन्द्रीय कोण के हो र परिधि कोण के हो हेरौँ। हामीले फेरि एउटा सर्कल कोर्दैछौँ है। यो सर्कल भयो हैन, सर्कल भयो। हामीले के भन्छन् कुनै पनि दुईवटा पोइन्टलाई जोड्यो भने हामी के हुन्छ यो हाम्रो कर्ड हुन जान्छन् हैन। हामीले पढ्छौँ कर्ड हुन्छ भने कर्ड भन्नाले हाम्रो के हुन्छ जीवा हुन्छ हैन। अब हेरौँ यो हाम्रो के भन्छ सेन्टर भयो हैन सर्कलको है। अब के भन्छन् यो दुईवटा पोइन्टबाट हैन, यो दुईवटा पोइन्टबाट हैन कर्ड हुनुपर्छ पनि जरुरी छैन। जस्ट के भन्छन् दुईवटा पोइन्टबाट हैन सेन्टरमा बनाएको एङ्गल हैन, सेन्टरमा कति एङ्गल बनायो यहाँ त यो हाम्रो के भयो केन्द्रीय कोण भयो। नामै छ केन्द्रीय हैन, केन्द्र भने के हुन्छ सेन्टर हुन्छ हैन, केन्द्र हुन्छ। सो केन्द्रमा कति कोण बनायो त्यो हाम्रो के भयो केन्द्रीय कोण बनायो है। यो पनि हाम्रो सर्कल हो हैन, यो हाम्रो सेन्टर भयो है। यो यताबाट हुनुपर्छ भन्ने जरुरी छैन, जताबाट पनि हैन। एउटा लाइन यसरी गयो यो हाम्रो आर भयो हैन, यो हाम्रो आर भयो हैन। अर्को पनि हाम्रो यो आर भयो रेडियस भयो हैन। सो यो दुवै हैन यो दुईटा के भन्छन् सर्कमफेरेन्सबाट हैन परिधिबाट के भन्छ परिधिबाट दुईवटा पोइन्टबाट हैन सेन्टरतिर केन्द्रतिर एउटा दुईवटा लाइन तान्यो भने हैन त्यो बिचमा कति एङ्गल बन्दो रहेछ त हैन। यहाँ कति एङ्गल बन्यो यो नै के भयो केन्द्रीय कोण बन्यो है, केन्द्रीय कोण भयो। अब यहाँ एउटा कुरा ध्यान दिनुहुन्छ भने हैन यो भित्रको त केन्द्रीय कोण त भयो नै हैन, बाहिरको पनि केन्द्रीय कोण भयो के हैन। भन्नु यो कसरी हैन, यसलाई हामी उल्टा यताबाट लिउँ त ल ठिक छ। एउटा पोइन्ट हाम्रो यो भयो हैन, अनि चाहिँ यसरी चाहिँ यता हैन एउटा पोइन्ट यो भयो हैन। सो यसरी पनि जोडाएको छ नि त बाहिरबाट हैन। सो यो पनि एउटा के भयो केन्द्रीय कोण नै भयो हैन। सो सामान्य भाषामा बुझ्नु पर्दाखेरि हैन केन्द्रीय कोण भन्नाले केन्द्रमा बन्ने कोण हो हैन है। बस ध्यान के दिनु भन्दाखेरि हैन के ध्यान दिनु भन्दाखेरि सर्कमफेरेन्सको कुनै पनि सर्कमफेरेन्स दुईवटा पोइन्ट लिनु पर्यो हैन, अनि त्यसलाई चाहिँ सेन्टरमा जोड्नु पर्यो सर्कलको हैन। सो यो सेन्टरमा बन्ने कोण के भयो हाम्रो केन्द्रीय कोण भयो है त। अब परिधि कोण बुझ्नुभन्दा पहिला हैन केन्द्रीय कोणमा एउटा कुरा अझ बुझिहालौँ है। जस्तो मानौँ के भन्छन् यसको नाम हाम्रो ए भयो, यसको नाम हाम्रो बी भयो हैन। सो यो केन्द्रीय अनि यसको नाम चाहिँ हाम्रो ओ भयो भने हामी केन्द्रीय कोण नाम चाहिँ के लेख्छौँ भनौँ त तपाईँहरू हैन। यहाँ सही भन्दै हुनुहुन्छ, यस त्यही गर्ने ए ओ र बी हैन, एओबी हैन। हाम्रो कुन एङ्गल भयो एओबी हैन, हाम्रो यो एङ्गल भयो हैन। सो यो एङ्गल चाहिँ के हुन्छ भन्दाखेरि बराबर हुन्छ है, त्यो पनि डिग्रीको टर्ममा है। अब भन्दा यो के हुन्छ अहिले म भन्छु एकछिनमा हैन। यो एबी के हुन्छन् आर्कसँग हैन चापसँग के हुन्छन् इक्वल हुन्छ है। अब भन्दैछु त यो चाहिँ कुन सिम्बल हो हैन। सरी यस्तो सिम्बल त हेरेको थिएँ मैले हैन। यो चाहिँ कुन के सिम्बल हो यो हैन। सो यो चाहिँ के भन्दाखेरि यसको मिनिङ के भन्दाखेरि यिनीहरू बराबर त छ तर के भन्दाखेरि डिग्रीको टर्ममा हैन। जति डिग्री यसको हुन्छ नि हैन हैन मानौँ के भन्छन् यो 60 डिग्री भयो भने यो एङ्गल पनि 60 डिग्री नै हुन्छ, त्यस्तो कुरा भयो क्या। सो डिग्रीको टर्ममा चाहिँ यिनीहरू इक्वल छ भन्न खोजे हो है। तपाईँले चाहिँ यसलाई चाहिँ यसरी पनि लेख्न मिल्छ हैन एङ्गल एओबी हैन यसको तीनवटा इक्वल हैन तीनवटा बराबर जस्तो हैन इक्वल्स टु एबी चाप हैन। यसको अर्थ यति हो कि हाम्रो जुन एङ्गल एओबी छ हैन यो जुन हाम्रो एङ्गल छ हैन यो जुन हाम्रो एङ्गल छ त्यो एङ्गल चाहिँ के छ यो आर्कसँग इक्वल छ भन्दैछन् है।
है। सो तपाईँले यहीँबाट पनि बुझ्न सक्नुहुन्छ कि केन्द्रीयमा बनेको कोण जुन छ, केन्द्रीय कोण के छ, यो के भन्छन् चापसँग इक्वल हुँदो रहेछ होइन त। ल पक्कै पनि बुझ्नुभयो होला है, आशा गर्दछु है। यदि तपाईँलाई कन्फ्युजन हुन्छ भने तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ हाम्रो ग्रुपमा होइन, के हो भनेर, केन्द्रीय कोण के हो होइन, बुझेन भने होइन। ल अब रहेछ परिधि कोण के हो त, नामै छ परिधि, अहिले चाहिँ केन्द्र थियो होइन। अब अहिलेको चाहिँ परिधि अर्थात् सर्कमफेरेन्समा बन्छ यो एङ्गल है। हेरौँ सेम पोइन्ट छ होइन, सेम त्यही पोइन्ट छ, जुन पोइन्ट भए पनि हुन्छ होइन। यही पोइन्टमा अघिसम्म चाहिँ यहाँ केन्द्रमा बनिरहेको थियो, हाम्रो केन्द्र कोण थियो। अहिले चाहिँ हाम्रो यो यहाँ नबनेर कहाँ बन्छ भन्दाखेरि सर्कमफेरेन्समा बन्छ है होइन। यहाँ जुन एङ्गल बन्यो सर्कमफेरेन्समा होइन, यहाँ जुन एङ्गल बन्यो होइन, यो हाम्रो के भयो केन्द्रीय कोण, के भन्छ परिधि कोण भयो है। यहाँ पनि त्यसरी नै यहाँ नबनेर कहाँ बन्छ भन्दाखेरि यहाँ बन्छ होइन, यो के भयो परिधि कोण भयो। त्यसै गरी यहाँ पनि के भयो यो होइन, यो एउटा आर्कमा होइन, यो एउटा के भन्छन् त्यो चापमा बनेको एङ्गल होइन, परिधिमा बनेको एङ्गल यहाँ के भयो, यो हाम्रो परिधि कोण भयो होइन, अर्थात् एङ्गल एट सर्कमफेरेन्स भयो इङ्ग्लिसमा भन्दा पर्दा होइन। सो बुझ्यो होइन। यसमा के हुन्छ भन्दाखेरि अघि जस्तै होइन, यस्तै मानौँ हाम्रो नाम यसको ए हो, यसको नाम बी हो, र यसको नाम चाहिँ हाम्रो के भन्छ ल के मानौँ ल सी मानौँ होइन। सो एङ्गल एसिबी होइन जुन केन्द्रीय कोण छ होइन, त्यो चाहिँ के हुन्छ त, यो चाहिँ डिग्रीको टर्ममा आधा हुन्छन् यो चापभन्दा। एबीको जुन हाम्रो आर्क छ, हाम्रो जुन चाप छ यसलाई हामी, अनि त्यस के हुन्छन् यो आधा हुन्छ। मानौँ चाहिँ यो हाम्रो 60 डिग्री छ भने होइन, मानौँ यहाँ 60 डिग्री छ भने यहाँको एङ्गल कति हुन्छन् 30 डिग्री हुन्छन् होइन। सो बुझ्नुभयो होला पक्कै पनि होइन। यहाँको जस्तै मानौँ हाम्रो यो पी भयो, यो हाम्रो क्यू भयो, यो हाम्रो आर भयो भने एङ्गल पिक्युआर के हुन्छन् डिग्रीको टर्म्समा चाहिँ आधा हुन्छन् होइन, केसँग यो पिक्युआरसँग है त। सो पिक्युआर चाप भयो होइन त। सो बुझेको होला पक्कै पनि है। ठिक छ, तपाईँहरूले यहीँबाट पनि के भन्छ एउटा कुरा बुझ्न सक्नुहुन्छ के भन्दाखेरि एउटा जुन हाम्रो थ्योरम एकछिनमा आउँछ, अहिले एकछिनमा आउँछ थ्योरम त होइन, अहिले आउँदैन। हाम्रो जुन केन्द्रीय कोण थियो होइन, केन्द्रीय कोणलाई मैले चाहिँ के भन्छ बराबर भन्दैछु होइन। मैले के भने जुन हाम्रो केन्द्रीय कोण छ होइन, एङ्गल एओबी यो के छ बराबर छ एबी आर्कसँग होइन, बराबर छ। यसमा भन्दैछु मैले जुन एसिबी एङ्गल छ होइन, त्यो के छ आधा छ एबी आरको। भनेको अर्थ के हो त, यदि मानौँ हम यो एओबीको ठाउँमा हामीले यसको भ्यालु पुट गऱ्यौँ भने होइन के हुन्छ, हामी के पाउँछौँ कि एङ्गल एसिबी होइन डिग्रीको टर्म्समा के हुन्छन् 1/2 एङ्गल एओबी हुन्छन् होइन। हामीले यसबाट के पायौँ भन्दाखेरि जुन हाम्रो यो एङ्गल छ एसिबी एङ्गल होइन, त्यो चाहिँ के छ यो एङ्गल एओबी होइन, यो एङ्गल के छ आधा रहेछ होइन। यो 60 छ भनेपछि यो के छ 30 छ होइन। सो यसबाट पनि तपाईँले एउटा बुझ्न सक्नुहुन्छ कि जुन हाम्रो परिधिको कोण छ होइन, परिधिको कोण जुन हाम्रो छ त्यो चाहिँ के छन् केन्द्रीय कोणभन्दा आधा रहेछ होइन त। पुरै बुझ्नुभयो होला। अब त केही छैन, ल थोरै म समराइज गरिहाल्छु तपाईँलाई, थोरै समराइज गरिहाल्छु के कुरा हामी पढ्यो भन्दाखेरि अहिले नि हामीले बिर्सनु नहुनु पर्ने कुरा के छ भन्दाखेरि यसमा होइन, सर्कलको होइन सेन्टर केन्द्र, यहाँ यसको कुनै पनि दुईवटा पोइन्टबाट बन्ने केन्द्रीय कोण होइन, केन्द्रीय कोण हो ठ्याक्कै यही पोइन्टबाट, अरू पोइन्टबाट फेरि हुँदैन है, ठ्याक्कै यही पोइन्टबाट, यही दुईवटा पोइन्टबाट केन्द्रमा बन्ने एङ्गल होइन, जस्तो पनि हुनसक्छ यस्तो पनि हुनसक्छ, फरक पर्दैन होइन। अथवा के भन्छन् यस्तो सिधा पनि लिन सक्नु सिधा होइन होइन। सो यहाँ बन्ने एङ्गल होइन केन्द्रीय कोण भयो, यो चाहिँ के भन्छ यो चाहिँ परिधि कोण भयो, यो चाहिँ केन्द्रीय कोण भयो होइन। र परिधि कोण के छ भन्दाखेरि यसको आधा हुन्छ है होइन त। ल ठिक छ, अब चाहिँ हामीले अर्कोतिर अरू कुरा पढ्छौँ है। ओके, अब चाहिँ हामीले चक्रीय चतुर्भुज पढ्छौँ है। साइक्लिक क्वाड्रिलेटरल के हो त हेरौँ है। तपाईँहरूलाई यदि के भन्छ भिडियो हेर्दा हेर्दा दिक्क लागिसक्यो भने नि तपाईँले के भन्छन् एकछिन तपाईँ ब्रेक लिन सक्नुहुन्छ। तपाईँ 5 मिनट भिडियोलाई पज गर्नुहोस् होइन, एकछिन मुड फ्रेस गर्नुहोस्, फेरि अगाडि पढ्नुहोस् है, अनि बुझिन्छ कुराहरू कसरी पढ्ने भन्दाखेरि होइन। ल अब चाहिँ के भन्छ चक्रीय चतुर्भुज के हो, साइक्लिक क्वाड्रिलेटरल के हो है, हामी त्यो बुझौँ। यो पनि एकदम 10 क्लासमा चाहिन्छ, यो नबुझेर एउटा पनि सरको हिसाब बन्दैन। साइक्लिक क्वाड्रिलेटरल के हो त है, चतुर्भुज हामीले सानैदेखि पढ्दै आएको हो होइन। 4वटा साइड चाहिँ भएको कुनै पनि होइन के भयो चतुर्भुज भयो होइन, 4वटा भुजा भएको कुरा के भयो चतुर्भुज भयो, जस्तो पनि हुनसक्छ चतुर्भुज होइन।
यो के भयो हाम्रो चतुर्भुज भयो हैन। अब यसमा के लागेको छन् चक्रीय लागेका छन् है, साइक्लिक के थपियो के हो त्यो भन्नाले यो भन्नाले चाहिँ हाम्रो के भन्छन् सर्कलको सर्कम्फेरेन्स हैन। यसमा कुनै पनि 4वटा बिन्दु जुन के भन्छ यसको सर्कम्फेरेन्समा परोस् हैन, कुनै पनि 4वटा बिन्दुलाई जोडेर हामीले चतुर्भुज बनायो भने त्यो चाहिँ के हो साइक्लिक क्वाड्रिलेटरल अर्थात् चक्रीय चतुर्भुज हो। बुझ्नुभयो होला पक्कै पनि हैन त। तर ध्यान के रहोस् भन्दाखेरि 4वटै पोइन्ट चाहिँ सर्कम्फेरेन्समै पर्नुपर्छ है। मानौँ के भन्छन् हाम्रो यो पोइन्ट सर्कम्फेरेन्समा पर्यो, अर्को पोइन्ट पनि सर्कम्फेरेन्समा पर्यो हैन, तर यो पोइन्ट चाहिँ यहाँ भित्र पर्यो, अर्को मानौँ कि बाहिर पर्यो हैन, या भित्रै पर्यो भने यसरी जोड्दाखेरि हैन जुन साइक्लिक क्वाड्रिलेटरल बन्छन् चतुर्भुज बन्छन् हैन, चतुर्भुज बनियो पनि, तर के भन्दाखेरि यो चाहिँ चक्रीय चतुर्भुज भएन है। सो पक्कै पनि बुझेको हुनुपर्छ है, कुरा क्लियर भयो होला हैन त। ल यति बुझिसकेपछि अब हामीले के भन्छन् एक्सपेरिमेन्टल भेरिफिकेसनतिर जान्छौँ है। भनेको अर्थ प्रयोगात्मक पुष्टिहरूतिर। प्रयोगात्मक पुष्टिहरू हैन एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ तपाईँको किताबमा चाहिँ हैन क्लास 10 को किताबमा चाहिँ 5वटा दिएको रहेछ है। हामीले 5वटै एक्सपेरिमेन्टल भेरिफिकेसन हैन 5वटै प्रयोगात्मक पुष्टिहरू हामीले विस्तार रूपमा हैन एकदम पुरा बुझेर पढ्नेछौँ है। तपाईँले एउटा पनि कुरा घोक्नु पर्दैन है। सो हामी बिस्तारै सुरु गर्छौँ हैन एउटा गरी है। र के छ भन्दाखेरि तपाईलाई यो प्रयोगात्मक पुष्टिहरू चाहिँ हैन तपाईहरुको एसएलसी एक्जाममा हैन एसई एक्जाम जुन तपाईको हुन्छ हैन त्यसमा चाहिँ सोधिने गर्छ है। तसर्थ तपाईले चाहिँ यो एकदम पुरा बुझेको हुनुपर्छ र तपाईले नहेरिकिन हैन लेख्न र गर्न सक्नुपर्छ है। त्यही भएर यो चाहिँ एकदम ध्यान दिएर हेर्नुस् है। यो चाहिँ तपाईलाई चाहिन्छ यो तपाईले एसएलसीमा हैन सोध्ने गरेका छन् है। ल यो चाहिँ के भन्छन् तपाईहरुको बुकमा दिएको हैन पहिलो एक्सपेरिमेन्टल भेरिफिकेसन रहेछ है। यसमा भनेका छन् कुनै वृत्तमा हैन बराबर केन्द्रीय कोणहरूले है बराबर केन्द्रीय कोणहरूले बनाउने चापहरू बराबर हुन्छ है। क्वेसन अब के भन्नु त्यो बेला बुझौँ है, थोरै बेला बुझौँ अनि के भन्छन् गर्न मजा आउँदो रहेछ क्या, पढ्न मजा आउँदो रहेछ। के भन्दैछन् कि कुनै पनि वृत्तमा हैन एउटा सर्कल छ हैन कुनै पनि वृत्तमा है बराबर केन्द्रीय कोण के छ बराबर छ हैन। जस्तै केन्द्रीय कोण बनाउँ पहिला हैन एकैछिन। यो हाम्रो यसको केन्द्र भयो हैन, केन्द्रमा बन्ने कोण के भयो केन्द्रीय कोण भयो हैन त। त्यसैगरी अर्को एउटा केन्द्रीय कोण बनाउँ हैन, अर्को एउटा के भयो यहाँ केन्द्रीय कोण बन्यो है, थोरै ठुलो भइहाल्यो। यो हाम्रो के भयो केन्द्रीय कोण भयो हैन, अर्को केन्द्रीय कोण। अब भन्दैछन् कि यदि कोणहरू बराबर छ हैन केन्द्रीय कोण बराबर केन्द्रीय कोण हैन मानौँ यो कोण र यो कोण बराबर छ भने यिनीहरूले चापहरू जुन बनाउँछन् हैन यो जुन चाप बनाउँछ नि चाप भन्नाले के भन्छन् यो आर्क जुन बनाउँछन् हैन यो आर्क है त्यो आर्क पनि के हुन्छन् यो आर्क बुझ्नुभयो होला कुन आर्क भन्दैछु मैले यो आर्क जुन छ हैन त्यो आर्क पनि के हुन्छन् बराबर हुन्छ भन्दैछ। यदि केन्द्रीय कोण बराबर छ भनेको अर्थ हाम्रो चापहरू हाम्रो आर्कहरू पनि के छन् बराबर छन् है। यो कुरालाई हामीले एक्सपेरिमेन्ट गरेर भेरिफाई गर्नु छ है। यो चाहिँ एसएलसीमा कहिले काहीँ आउने गरेका छन् है, त्यही भएर अलिक थोरै हेरौँ है। अब तपाईँ किताबमा हेर्नुहुन्छ भने हैन किताबमा के लेख्छ भन्दाखेरि किताबमा लेखेका छन् कि चित्रमा जस्तै फरक फरक नापका दुई वृत्तहरू खिच्नुहोस् लेखेको छ है। भनेपछि तपाईँ कपीमा गर्ने बेलामा कि तपाईँ यस्तो लेख्ने यसरी लेख्ने त पक्कै पनि होइन। किन भन्दाखेरि यो चाहिँ तपाईँलाई सिकाएको हो, यो चाहिँ टिचरले तपाईँलाई सिकाइरहेछ कि तपाईँ चाहिँ चित्रमा जस्तै फरक फरक नापका दुई वृत्त खिच्नुहोस् भन्दैछन् हैन, खिच्नु भन्दैछन् भनेपछि तपाईँले टिचरलाई भन्ने त होइन खिच्ने भनेर होइन, जस्तो होइन तपाईँ आफूले खिच्नुभयो होइन। सो तपाईँले कसरी यसलाई लेख्ने भन्दाखेरि नि एसएलसीमा होइन या इक्जाममा कसरी लेख्ने भन्दाखेरि नि यसले चाहिँ लेख्ने कि के लेख्ने भन्दाखेरि फरक फरक नापका दुई वृत्तहरू मैले खिचे लेख्ने है। हुन त जसरी पनि मिलाएर लेखेको हुन्छन् होइन, मेरो भनेको मात्र कसरी लेख्ने भन्दाखेरि यसरी लेख्ने कि मैले होइन फरक फरक नापका दुई वृत्तहरू खिचे होइन खिचे लेखेँ होइन खिचे लेख्ने यसरी लेख्ने होइन भनेको अर्थ। त्यसपछि यसले चाहिँ यसरी .1 पनि दिइहाल्ने होइन।
र त्यसपछि के भन्छन् हामीले यसरी नै सर्कलको फिगर दुईवटा कोर्ने है। र यसरी नै के भन्छन् केन्द्रीय कोण दुईवटा बनाउने हैन। जसरी बनाए पनि हुन्छ, यस्तै बनाउनुपर्छ भन्ने जरुरी छैन है। र त्यसपछि यहाँ लेखेको छ 2 नम्बरमा कम्पासले दुवै वृत्तहरूको केन्द्रीय कोण ओमा बराबर नापका कोणहरू एओसी र सिओबी रचना गर्नुहोस् भन्दैछन् है। हामी के लेख्ने भन्दाखेरि नि हामीले लेख्ने कम्पासले दुवै वृत्तहरूको केन्द्र ओमा बराबर नापका कोणहरू एङ्गल एओसी र एङ्गल सिओबी रचना गरे हैन। मैले चाहिँ गरेँ हैन त्यसरी लेख्ने है, गर्नुहोस् नलेख्ने। कुरा बुझ्दै हुनुहुन्छ होला हैन, सायद लेखेर देखाउनु पर्दैन हैन, बुझ्नु हुनुपर्छ है। अब भन्दैछन् धागोले दुवै वृत्तहरूको चापहरू एसी र बीसीले नाप्नुहोस् भन्दैछ। हामी के लेख्ने भन्दाखेरि हामी लेख्ने कि धागोले दुवै वृत्तका चापहरू एसी र बीसीलाई नापे हैन। के लेख्ने नापे लेख्ने हैन। त्यसै गरी लेख्ने 4 नम्बरमा हैन ती दुवै चापका नाप कति हुन्छन् रुलरको सहायताको पत्ता लाउनुहोस् र तल दिएका तालिका भर्नुहोस् भन्छन्। हामी के लेख्ने भन्दाखेरि हामी लेख्ने ती दुवै चापका नाप कति हुन्छ रुलरको सहायताले पत्ता लगाए हैन, लगाए र तल दिएको तालिकामा भरे। के लेख्ने भरे हैन, यति लेख्ने, भर्नुहोस् चाहिँ नलेख्ने है। सो कुरा बुझ्दै हुनुहुन्छ। त्यसपछि हामी चित्रमा हैन यो एङ्गल बीओसी कति छ हैन हामीले नाप्ने हैन। नाप्नको लागि चाहिँ हामीले के भन्छन् जुन हाम्रो हुन्छ नि प्रोटेक्टर हैन, प्रोटेक्टर भन्दा इङ्ग्लिसमा, नेपालीमा चाहिँ चाँद भन्दो रहेछ हैन केटाकेटीहरूले हैन। सो जे भने पनि हैन, सो त्यो हेरेर एङ्गल बीओसी र एङ्गल एओसी नाप्ने है। यसरी नाप्ने एङ्गल यहाँ पुट गर्ने भ्यालु है, यो सबै नाप्ने यहाँ यो एङ्गल यहाँ पुट गर्ने हैन। त्यसपछि यो जुन धागो हुन्छ त्यो धागो लिएर अब हैन त्यो नापेर यहाँ चाहिँ लेख्नुपर्छ हैन। अब एसएलसीमा त धागो त लिएर हामी जाँदैनौँ हैन। सो हामी जस्तो एउटा आफै यसो गेस गर्ने कति रहेछ, 1 सिएम छ कि 2 सिएम कि 1.5 सिएम छ हैन। सो 2 सिएम राखिदिने हैन, 1 सिएम हैन, यो पनि 1 सिएम हैन। त्यसै गरी 1.5 सिएम, यो पनि 1.5 सिएम यसरी लेखिदिने आफैले है। र लास्टमा यहाँ भनेका छन् कि माथि तालिकाको निष्कर्ष छोटो वाक्यमा लेख्नुहोस् भनेको छ। भने हामी के गर्ने भन्दाखेरि हामी के लेख्ने भन्दाखेरि यहाँ चाहिँ हामी चाहिँ यहाँ यो चाहिँ नलेख्ने, हामी चाहिँ लेख्ने के यो चाहिँ काटेर हैन। हामी के लेख्ने भन्दाखेरि लेख्ने कुनै वृत्त के लेख्ने भन्दाखेरि वृत्तमा बराबर केन्द्रीय कोणहरूले बनाउने चापहरू बराबर हुन्छ भनेर लेख्ने है। यो कुरा हामी यहाँ लेख्ने है, यो काटेर हैन ठाउँमा यही कुरा फेरि लेखिदिने। यति गरेपछि हाम्रो यो एक्सपेरिमेन्टको चाहिँ कम्प्लिट हुन्छन् है। तपाईँलाई के भने जस्तो लाग्दै होला हैन, त्यसो चाहिँ धेरै सोच्नु पर्दैन हैन, सिम्पल छ है। म तपाईँले भन्नु फेरि भनिहाल्छु है। कसरी लेख्ने भन्दाखेरि नि त्यो बिर्से हुन्छ। जस्तो तपाईँले के भन्छन् यो जुन छ नि तपाईँको हेडिङ चाहिँ तपाईँ याद हुनु पर्यो, हेडिङ के छ हैन। बराबर केन्द्रीय कोण भन्दैछ है, बराबर केन्द्रीय कोण हैन बनाउने चापहरू हुने कारण हामीले केन्द्रीय कोण कोर्नु छन् र हामीले चापहरू कोर्नु छन् हैन। सो हामी त्यही लेख्ने लेख्ने कि मैले विभिन्न नापहरू भएका हैन जे लेखे पनि हुन्छ मिलाएर हैन दुईटा सर्कलहरू दुईटा वृत्तहरू कोरे लेख्ने हैन। त्यसमा मैले के भन्छन् केन्द्रीय कोणहरू बनाए हैन, बराबर केन्द्रीय कोण बनाए यसो लेखेको हुन्छ। आफै मन लेखेको हुन्छ, सेम टु सेम लेख्नुपर्छ कुनै जरुरी छैन है। यसको नाम लेख्ने हैन ABCO हैन, पी यहाँ पनि तीन राखे पनि भयो हैन, ABC हैन O यसरी नाम राख्ने हैन। त्यसपछि के भन्छन् लेख्ने के भन्छ मैले चाहिँ दुईटै कोणहरू नापे र त्यसको चापहरू पनि नापे हैन र तलको दिएको टेबलमा मैले लेखेँ यसरी लेख्ने हैन। त्यसपछि त्यसलाई फिलअप गर्ने हैन र ध्यान दिने हैन, यी सबै बराबर हुने गरी लेख्ने हैन। बराबर के भन्छ अलिकति फरक भए पनि हैन, जस्तै मानौ के भन्छन् एउटामा 60 आइरहेछ अर्कोमा चाहिँ 58 आइरहेछ भने नि त्यसलाई पनि 60 नै मान्ने है। अर्कोतिर मान के भन्छन् 48 आयो अर्कोतिर 50 आयो भने हैन दुवैलाई के भन्छन् 50 नै गरिदिने हैन, सेम गरिदिने दुवैलाई हैन, त्यसरी गर्ने। सो बुझ्नु भयो होला है। अब चाहिँ हामी के भन्छन् अर्को डेरिभेसनतिर लागौँ, अर्को के भन्छन् एक्सपेरिमेन्ट भेरिफिकेसनतिर लागौँ है। भिडियो लामो हुँदैछ, अब के भन्छ तपाईँलाई यदि बोर लाग्दैछ भने एकछिन पज गरेर हैन एकछिन रेस्ट गर्नुहोस् हैन, त्यसपछि फेरि पढ्नु होला है। त्यसै गरी अब हाम्रो अर्को रहेछ कुनै पनि वृत्तमा हैन बराबर चापहरूले बनाउने केन्द्रीय कोण बराबर हुन्छ हैन। अघि चाहिँ थियो हाम्रो के भन्छन् केन्द्रीय कोण बराबर हुँदाखेरिको चापहरू बराबर हुन्छन्। अहिले चाहिँ छ यदि हाम्रो चापहरू बराबर छ भने केन्द्रीय कोण बराबर हुन्छ। सिम्पल कुरा भयो, नौलो कुरा भएन के पनि हैन।
वृत्तहरू के भन्छन् चापहरू बराबर छन् भने यसको केन्द्रीय कोण के हुन्छन् बराबर हुन्छन् आर्क बराबर सी एङ्गल पनि इक्वल सम्बन्धित छन् है। यसको लागि पनि के भन्छन् तपाईँले यसरी नै 1 नम्बर दिनुहोस् होइन पहिला चाहिँ यो लेख्नुहोस् होइन क्वेसन दिएको हो इक्जाममा लेख्ने बेला होइन यसरी लेख्नुहोस् र त्यसपछि लेख्ने के लेख्दाखेरि चित्रमा देखाए जस्तै होइन यो चाहिँ लेख्नु पर्दैन होइन के लेख्दाखेरि फरक फरक अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचे के यसलाई के लेख्दाखेरि काटेर के लेख्ने खिचे होइन खिचे लेख्ने खिचे त्यसपछि फेरि लेख्ने के भने दुई बराबर चापहरू एबी र सिडी काटे यसरी लेख्ने होइन त। त्यसपछि लेख्ने कोणहरू नापेर दिएको तालिका भर्नुहोस् न हामी के लेख्दाखेरि यो 2 नम्बर भयो भन्दाखेरि होइन यसरी लेख्ने 3 नम्बरमा होइन कोणहरू नापेर दिएको तालिका भरे के लेख्नेलाई भरे यसरी लेख्ने है इक्जाममा चाहिँ। अब के भन्छन् हामीले यहाँ यसरी नै हामीले त्यही चाँद लिएर होइन यो एङ्गल नाप्ने र यो एङ्गल नाप्ने होइन नाप्ने तपाईँ आउँछ पके पनि होइन त्यो नापेर यहाँ लेख्ने होइन हामीले नाप्दाखेरि अलिक गडबड भए पनि होइन अलिक गडबड भए पनि हामी चाहिँ मिलाएर लेख्ने होइन मानौँ के भन्छन् हामीलाई एउटा 55 आइरहेको छ अर्कोमा 60 आइरहेको छ भने नि हामी के भन्छन् यसलाई पनि 55 के भन्छ 60 अथवा त्यसलाई नै हामीले 55 गर्ने हो र यहाँ चाहिँ के भन्छन् दुवै एङ्गल चाहिँ बराबर आयो होइन एङ्गल एओबी इज इक्वल्स टु एङ्गल सिओडी आयो हामीले यसरी लेख्ने है यहाँ पनि त्यही लेख्ने एङ्गल एओबी इक्वल्स टु एङ्गल सिओडी आयो भनेर लेख्ने है। त्यसरी यसको पनि भर्ने यसले पनि नापेर यहाँ लेख्ने कति आउँदो रहेछ होइन जे आउँछ होइन मानौँ के भन्छन् यहाँ चाहिँ हाम्रो 70 आयो भने 70 लेख्ने नयाँ पनि लेख्ने क्या त्यसरी लेख्ने। अनि त्यसपछि के भन्छ यहाँ भन्दैछन् कि निष्कर्षलाई छोटकरीमा लेख्नुहोस् भन्दैछन् होइन सो यसलाई चाहिँ यो चाहिँ नलेखेर के लेख्दाखेरि यहाँ लेख्ने कुनै पनि वृत्तमा बराबर चापहरूले बनाउने केन्द्रीय कोण बराबर हुन्छन् यही कुरालाई यहाँ कपी पेस्ट गर्ने है यहाँ चाहिँ लेख्ने है। सो कुरा पनि बुझेको हुनुपर्छ है त। अब हामी थर्ड डिभिजन जाउँ थर्डतिर तपाईँ कन्फ्युजन नहुनुहोस् तपाईँलाई के भन्छ म फेरि पनि एकपल्ट लास्टमा होइन समराइज गरिदिनुहोस् कुरा पढेको कुराहरूलाई है त्यसपछि के पढ्यो धेरै कन्फ्युजन हुनु पर्दैन। ल थर्डतिर हेरौँ है। ल अब चाहिँ तेस्रो नम्बर रहेछ कुनै वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण र परिधिमा बनेको कोण 2 गुणा हुन्छ भन्दैछ है। के भन्दैछ भन्दाखेरि कि कुनै पनि एउटा चापमा जस्तै यो हाम्रो चाप भयो हाम्रो के भयो आर्क भयो होइन नेपालीमा चाप भन्दो रहेछ होइन यसमै आधारित यहीमा आधारित केन्द्रीय कोण होइन केन्द्रीय कोण के छ भन्दाखेरि परिधि कोण जुन छ यसमै आधारित होइन यही चापमा बनेको परिधि कोण पनि छ त होइन। सो यही चापमा बनेको परिधि कोण के भन्दाखेरि यो कोणको 2 गुणा हुँदो रहेछ होइन त्यो भन्दैछ है। परिधि कोणको केन्द्रीय कोण 2 गुणा हुन्छन् कन्डिसन के भन्दाखेरि सेम चापमा उही चापमा बनेको हुनुपर्छ होइन। अथवा हामी यसलाई यसरी पनि हेर्न सक्छौँ कि केन्द्रीय कोणको के हुन्छन् परिधि कोण आधा हुन्छन् होइन अथवा के भन्छन् परिधि कोणको केन्द्रीय कोण दोब्बर हुन्छन् होइन कुरा उही भयो नि त होइन र हो। ल हामी चाहिँ यही कुरालाई एक्सपेरिमेन्टल गर्छौँ योहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ योहरू चाहिँ के भन्छ एसएलसी इक्जाममा आउने गरेका छन् एसई इक्जाममा है। सो तपाईँ हेरेर जानु होला खासै गाह्रो पनि छैन है यो तपाईँले हुबहु यस्तै लेख्नुपर्छ भन्ने केही जरुरी छैन है तपाईँले आफै मिलाएर होइन जस्तै मैले फिगर कोरेँ मैले यो नापेँ यो लेखे पुग्छ यसो लेखे हुन्छ है। ल हेरौँ के भन्दाखेरि पहिले 1 नम्बर दिने होइन के लेख्ने पहिला त यो टपिक लेख्ने होइन हेडिङ चाहिँ लेख्न नबिर्सिने पहिला यो लेख्ने पहिला होइन त्यसपछि चाहिँ लेख्ने कि 2-2वटा होइन यो चाहिँ लेख्नु पर्दैन होइन लेख्ने 2-2वटा फरक अर्धव्यास भएका वृत्तहरू खिचे के लेख्ने खिचे होइन। त्यसपछि लेख्ने 2 नम्बरमा प्रत्येक वृत्तको चाप पिक्यूमा होइन पिक्यू जुन हाम्रो चाप भयो त्यो पिक्यू चापमा बनेको केन्द्रीय कोण पिओक्यू होइन एङ्गल पिओक्यू बन्यो यहाँ होइन र परिधिको कोण पिआरक्यू होइन नाप्नुहोस् भन्दैछ हामी के लेख्ने यहाँ नापे लेख्ने होइन के लेख्ने नापे लेख्ने है नापे र तल तालिकामा के लेख्ने भरे लेखे है यसरी गर्ने हामीलाई होइन। र हामी के भन्छौँ अब चाहिँ प्रोटेक्टर चाँद लिएर होइन प्रोटेक्टर लिएर हामी के भन्छौँ यो एङ्गल नाप्ने र यहाँ भर्ने होइन जस्तो मानौँ यो के भन्छन् पिओकी 60 आयो भने हाम्रो यो चाहिँ 30 आउनुपर्छ है। अब के भन्छन् तपाईँले फिगर बनाएको बेलामा होइन थोरै मिस्टेक हुनसक्छ होइन मिस्टेक हुँदाखेरि के भन्छन् यहाँ 30 नआएर मानौँ के 28 आयो भने पनि हामीले 28 नलेखेर हामीले चाहिँ यहाँ के भन्छन् 30 लेख्छौँ है। त्यसै गरी यहाँ पनि हामी नाप्ने यहाँ पनि के भन्छन् हाम्रो जुन ओमा छ नि होइन यो हाम्रो के भयो केन्द्रीय कोण भयो होइन यो हाम्रो पिक्यू चापमा बनेको केन्द्रीय कोण भयो होइन केन्द्रीय कोण बनाएको छन् होइन
सो यसलाई नाप्ने यो पनि सर्टेन एङ्गल हुन्छ। जस्तो माने के भन्छ 70 डिग्री भयो हैन। त्यसै गरी के भन्छ सेम त्यही चापमा बनेको यो चाहिँ केन्द्रमा बनाएको छन्, के भन्छ परिधिमा बनाएको छैन, परिधि कोण भयो हैन। आर कहाँ छ परिधिमा छ नि त हैन, परिधि कोण भयो। सो यसलाई पनि नाप्ने हामी यसले नाप्ने कति पाउँछ हामीले 35 पाउँछौँ हैन। यसलाई चाहिँ 32 पाए पनि हैन अथवा के भन्छ 36 पाए पनि हैन हामीले चाहिँ के भन्छौँ 35 नै लेख्छौँ है, यति नै लेख्ने है। र यहाँ परिणाममा के लेख्ने भन्दाखेरि परिणाममा लेख्ने कि एङ्गल पिओक्यू चाहिँ के छन् दोब्बर छन् हैन, पिआरक्यू भन्दा हैन। यहाँ पनि त्यही लेख्ने एङ्गल पिओक्यू के छन् केन्द्रमा के छन् परिधि भन्दा दोब्बर छ लेख्ने है। र यहाँ लास्टमा चाहिँ के भन्छन् यो चाहिँ नलेख्ने, के लेख्नु भन्दाखेरि यही कुरालाई हैन, यही कुरालाई फेरि पनि यहाँ लेख्ने, एकपल्ट लेखिदिने कि कुनै पनि विस्तृतको एउटै चापमा आधारित केन्द्रित कोणहरू हैन परिधिमा बनेको कोणको 2 गुणा हुन्छ लेख्ने है। यो पनि बुझेको हुनुपर्छ है, आशा गर्दछु है। यदि तपाईँ बुझ्नु भएको छैन भने नि ठ्याक्कै यसो के गर्नु, यसो फोटो खिच्नुहोस् मोबाइलमा हैन, र सर म चाहिँ बुझिनँ भनेर हाम्रो ग्रुप छ WhatsApp ग्रुप हैन, त्यसमा पठाउनुहोस् हैन। हामी के भन्छ तपाईँले यो चाहिँ भोइस मेसेजमा हुन्छ जसरी हुन्छ हैन, तपाईँले हामी के भन्छन् सिकाइदिनेछौँ, भनिदिनु चाहिँ यो रहेछ भनेर भनिदिने क्या, यसरी भनिदिन्छौँ है त। ल अब हामीले चौथो नम्बरको हेरौँ के रहेछ त चौथो नम्बरमा। ल त्यसै गरी के भन्छन् चौथो नम्बरमा दिएको रहेछ कि वृत्तको एउटै वृत्तखण्डमा बनेको कोणहरू बराबर हुन्छ भन्दैछ है। वृत्तको एउटै वृत्तखण्डमा बनेका कोणहरू बराबर हुन्छ भन्दैछ। यसलाई के भन्छन् यो जे भने पनि हैन वृत्तखण्ड भने पनि जे भने पनि तपाईँले यसले कसरी बुझ्नु भन्दाखेरि नि, कसरी बुझ्नु भन्दाखेरि एउटै चापमा बनेको हैन, यो जुन चाप छ हैन, यो जुन चाप छ हैन, अथवा यो के भन्छन् जुन यो जीवा छ हैन, कड भनेको जीवा भयो, हाम्रो जीवा भयो। र जुन भन्छौँ नि यो जुनलाई चाहिँ वृत्तखण्ड, त्यो के सोध्छौँ भने वृत्तखण्ड भनेको यसलाई चाहिँ सेगमेन्ट भन्दो रहेछ। वृत्तखण्ड भन्नाले चाहिँ यहाँ कुन भन्दाखेरि यो जुन बिचको एरिया बच्यो नि हैन, यसलाई जुन क्षेत्रफल बच्यो हैन, यसलाई चाहिँ वृत्तखण्ड भन्दो रहेछौँ हैन है। सो यसलाई चाहिँ तपाईँ कसरी बुझ्नु भन्दाखेरि यो एउटै चापमा बनेको बुझ्नुहोस् हैन, एउटा आर्क भनौँ हैन, अथवा एउटै कडमा बनेको बुझ्नुहोस्, अथवा के भन्छ एउटै वृत्तखण्डमा बनेको जुन छ नि वृत्तखण्ड हैन, यो जुन एरिया यति क्षेत्रफल भयो त्यसमा बनेको बुझ्नुहोस् है। सो सिम्पल हुन्छ भन्दाखेरि हामी के बुझ्छौँ एउटा चाप बुझ्यौँ, यो चाहिँ सिम्पल हुन्छ हामीलाई बुझ्नको लागि, पछि हिसाब गर्नलाई सजिलो हुन्छन् है। सो साधारणमा के बुझ्नु भन्दाखेरि यो जुन चाप छैन एउटै चापमा बनेको केन्द्रीय कोणहरू के हुन्छन् बराबर हुन्छन् है हैन। वृत्तको एउटै वृत्तखण्डमा बनेको कोणहरू बराबर हुन्छन् है। यहाँ त्यही लेखा छन् 1 नम्बरमा, हामी यसरी लेखौँ, यसरी 1 नम्बर दिनुहोस् अनि लेख्नुहोस् के भन्छन् हैन। फरक फरक अर्धव्यास भएका 2वटा वृत्तहरू खिचे हैन, त्यसपछि लेख्ने जीवा एबी हैन, जीवा भन्नाले हाम्रो के भन्छन् कड भयो हैन, यो जुन कड छ यो के भन्छन् यो हाम्रो आर्क भएको यो जुन कड छ हैन। जीवा एबीले बनाएका वृत्तखण्डमा परिधिका कोणहरू हैन, परिधि कोण कुन छ भन्दाखेरि परिधि कोण एउटा यो छ हैन हैन, यसको ठ्याक्कै यसरी बुझ्नुहोस् क्या, यो पोइन्ट भयो हैन, यो पोइन्ट भयो र यो पोइन्टमा चाहिँ के 2 पोइन्टमा चाहिँ के छ भन्दाखेरि 2 पोइन्टबाट परिधिमा कोण बनाएको छन् है। सो बुझ्नुहुन्छ पक्कै पनि हैन। सो त्यही लेख्ने जीवा एबीले बनाएका वृत्तखण्डमा परिधिका कोणहरू क्रमशः एङ्गल एडिबी हैन, एडिबी भयो एउटा, एडिबी यताको भयो हैन, एडिबी यताको भयो हैन, र अर्को एसिबी हैन, एसिबी चाहिँ के गरे खिचे भनेर लेख्नुहोस् है। कसरी खिच्नु भन्दाखेरि नि तपाईँले फिगर बनाउनु आउँदैन भने कसरी बनाउनु भन्दाखेरि फिगर यसरी एउटा सर्कल बनाइदिने हैन, एउटा यहाँ आर्क बनाइदिने के भन्छ त्यो बनाइदिने, जीवा बनाइदिने जीवा हैन, र यही जीवामा के भन्छ यसरी एउटा खिच्दिने हैन, यसरी यता पनि खिच्दिने हैन। सो यो हाम्रो के भयो परिधि कोण भयो दुईटै हैन, नाम लेखिदिने सजिलो छ है। त्यसमा छन् प्रत्येक कोणलाई नाप्न के लेख्छ, प्रत्येक कोणको नापाइलाई तल दिएका तालिकामा प्रस्तुत के लेख्ने गरे लेख्ने है त। अनि के भन्छन् अब यहाँ पनि यसलाई नाप्ने यहाँ लेख्ने हैन, 60 60 जति हुन्छ त्यति लेख्ने हैन, यसलाई पनि नाप्ने कति हुन्छन् हैन 50 50 हैन। यसरी के आउँछ भन्दाखेरि हामीलाई एङ्गल एडिबी इज इक्वल्स टु एङ्गल एसिबी आउँदो रहेछ, यहाँ पनि त्यही लेख्ने एसिबी लेख्ने है। र यहाँ पनि के भन्छन् एक लाइन लेखिदिने, के लेख्नु भन्दाखेरि यो माथि जुन लाइन छ नि हैन त्यही लाइन सेम टु सेम लेखिदिने यहाँ पनि है। सो पनि बुझिन्छ होला है, यसरी रहेछ यो कुरा। ल अब हामीले के भन्छ 5औं नम्बरको हेर्छौँ के रहेछ त।
ल अब चाहिँ के भन्छ लास्ट हो हैन 5 नम्बरको थ्योरम एक्सपेरिमेन्टल भेरिफिकेसनमा है। यसमा लेखिरहेका छन् कि चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छ भन्दैछ है, परिपूरक हुन्छ भन्दैछ हैन। चक्रीय चतुर्भुजका जुन हाम्रो छन् यो साइक्लिक क्वाड्रिलेटरल हैन छ हैन, त्यसका सम्मुख कोणहरू, सम्मुख कोण भन्दाखेरि एउटा यतापट्टिको कोण र अर्को चाहिँ यतापट्टिको कोण है, बुझ्नुहुन्छ कुन कुन भन्नु मैले हैन। एउटा यो कोण र अर्को यो कोण हैन। सो एउटा यो कोण भयो भने हैन, यो कोण चाहिँ नलिने हैन, यो कोण छोडेर है यो कोण है। त्यसै मानौँ के भन्छन् हामीले, यो कोण लियो भने हैन, यो कोण चाहिँ नलिने हैन, यो कोण के भन्छन् छोडेर हैन, कुन कोण लिने, यो कोण लिने हैन। सो यो कोण र यो कोण के हुन्छन् परिपूरक हुन्छन्। यसको अर्थ चाहिँ दुईटैलाई जोड्दाखेरि मानौँ के भन्छ यो हाम्रो ए कोण भयो र यो हाम्रो बी कोण भयो भने हामीलाई ए प्लस बी जोडेर 180 डिग्री हुन्छ भन्दैछ। यो कुरा प्रमाणित गर्नुहोस् भन्दैछ है। किन नौलो गर्नु पर्दैन, हामी त्यही लेख्ने कि विभिन्न अर्धव्यास भएको हामीले वृत्तहरू कोरे हैन, त्यही लेख्ने हैन। फरक फरक अर्धव्यास भएको दुईवटा वृत्तहरू हामीले कोरे अथवा खिचे लेख्ने। त्यसपछि लेख्ने वृत्तभित्र हैन, वृत्तभित्र चक्रीय चतुर्भुज एबीसीडी कोरे चाहिँ खिचे लेख्ने हैन। यसरी कोर्ने हैन, खासै गाह्रो छैन, एउटा सर्कल कोर्दिनु, यसरी एउटा कोर्दिनु भइगयो हैन, त्यति सजिलो रहेछ। त्यसपछि लेख्ने कि हामीले चक्रीय चतुर्भुजको सम्मुख कोणहरू हैन नापेर तल दिएको तालिकामा भरे, यसरी लेख्ने हैन। चक्रीय चतुर्भुजको सम्मुख कोणहरू नापेर हैन, सजिलो छ नि त भन्नलाई हैन। चक्रीय चतुर्भुजको सम्मुख कोणहरू नापेर हैन तल दिएका तालिकामा भरे लेख्ने है। सेम टु सेम लेख्नुपर्छ, कुनै जरुरी छैन है, ढुक्क हुनुहोस् तपाईँ है। अब ल अब यसरी नै सबै कोण नाप्ने यहाँबाट हैन। एंगल बीएडी हैन, कुन कुन एंगल भयो हेर्नुहोस् त, एंगल बीएडी हाम्रो यो एंगल भयो हैन, यो एंगल नाप्ने र यहाँ लेख्नुहोस् है। जस्तो माने के भन्छ 60 डिग्री जति भयो। एंगल बीसीडी नाप्नुहोस् कति हुन्छ हैन। सो नापेर लेख्ने, सबै यहाँ भर्दै जाने भर्दै जाने हैन, सबै भर्ने है। सब भर्दा यहाँ के पढ्नुहुन्छ भने यहाँ पनि सबै भर्ने, सो नापेर सबै हैन, चारवटा कोण नापेर हैन यहाँ भर्ने र अलिकति थोरै गरर भयो भने त्यसले चाहिँ मिलाइदिने हैन। जस्तै 40 जस्तै के भन्छ 59 आयो भनेलाई चाहिँ हामीले के भन्छन् 60 नै लेखिदिने है त, यसरी गर्ने। र यसरी गरेपछि हामीले के पाउँछौँ भन्दाखेरि जुन हाम्रो यो एबीसी र एडीसी छ हैन, एबीसी हैन, जुन हाम्रो यो एबीसी र एडीसी कोण छ हैन, त्यो जोडेर कति पाउँछन् हामीले 180 पाउँछौँ। त्यसैगरी नै बीसीडी हैन, यो कोण र यो कोण नापेर हामी चाहिँ 180 नै पाउँछौँ है। यहाँ पनि हामीले 180 पाउँछौँ हैन, यहाँ पनि हामीले 180 नै पाउँछौँ है त। सो दुईटै के भयो बराबर बराबर आउँदो रहेछन्, 180 आउँदो रहेछन् हैन। सो यहाँ चाहिँ परिमाण नै यही भयो, परिणाम हामी चाहिँ लेख्नु पर्दैन। अनि फेरि चाहिँ यहाँ तलमा हैन हामीले चाहिँ एकपल्ट यो लाइन दोहोऱ्याइदिने है, यहाँ यो लाइन फेरि लेखिदिने। सो यसरी चाहिँ हाम्रो एक्सपेरिमेन्टल भेरिफिकेसन सकियो है। अब चाहिँ हामीले थ्योरेटिकल प्रुफ हैन, थ्योरेटिकल प्रुफ भन्नाले के भन्छन् हामीले चाहिँ के भन्छन् सैद्धान्तिक प्रमाणहरू हैन हामीले अब चाहिँ पढ्नेछौँ। के भन्छन् सैद्धान्तिक प्रमाणहरू हैन, थ्योरेटिकल प्रुफ हेर्ने हामीले पढेको सर्कलको थ्योरमहरूको। क्लास 10 मा चाहिँ के भन्छन् हामीले 4वटा सैद्धान्तिक प्रमाणहरू पढ्नेछौँ है त। सो धेरै अब अगाडि बढौँ है त। पहिलो रहेछ कि एउटै वृत्तखण्डमा बनेका परिधि कोण हैन, परिधि कोण र केन्द्रीय कोण मध्ये हैन, परिधि कोण हाम्रो यो भयो हैन, र केन्द्रीय कोण हाम्रो केन्द्रमा बनेको भयो। यो दुवै कोण मध्ये चाहिँ केन्द्रीय कोण चाहिँ के छ भन्दाखेरि परिधि कोणको हैन 2 गुणा हुन्छ भन्दैछ हैन। जस्तै के भन्छ मानौ हाम्रो यो एंगल ए भयो भने यो हाम्रो कति हुन्छन् 2a हुन्छन् है। हामी यही कुरालाई प्रुभ गर्न खोज्दैछौँ है। प्रुफ कसरी गर्ने है, अति नै सिम्पल छ प्रुफ यो पनि है। हेरौँ त, यो पनि तपाईँले इक्जाममा धेरै पल्ट सोधेको रहेछ है। अब पहिला बुझौँ त, जस्तै यही फिगरमा हैन, यही फिगरमा मानौँ यो एंगल हाम्रो ए भयो भने हैन, यो एंगल पनि कति हुन जान्छन् त ए नै हुन जान्छन्। कसरी हुन जान्छन् भन्दाखेरि हाम्रो ओसी र यो ओए के हो, दुईटै रेडियस हो हैन, रेडियस हो। रेडियस के हुन्छ इक्वल हुन्छ, अर्थात् यो हाम्रो यो साइड के छन् इक्वल छ र यसरी दुईटै साइड बराबर भएकोले गर्दा हाम्रो के हुन्छन् यो एंगल र यो एंगल पनि के हुन्छन् इक्वल हुन्छन् हैन। कुरा बुझ्दै हुनुहुन्छ होला पक्कै पनि हैन। भनेको अर्थ मैले यसलाई यदि यसलाई मैले ए माने भने यो पनि के हुन्छ मेरो ए हुन्छ हैन त। अब के भन्छन् एउटा ट्रायंगलको हैन पुरानो थ्योरम के छ भन्दाखेरि एउटा ट्रायंगलमा हैन, एउटा ट्रायंगलमा हैन तेस्रो साइडलाई यदि एक्सटेन्ड गर्यो भने नि
सिधा एक्सटेन्ड गऱ्यो भने नि यो एङ्गल चाहिँ भित्रपट्टिको एङ्गल्सको समसँग बराबर हुन्छ। भनेको अर्थ यो र यो जोडेपछि होइन के भन्दाखेरि जस्तै मानौँ के भन्छ एउटा एङ्गल एक्स भयो यो वाइ भयो भने नि र यो जेड भयो भने नि हामीलाई एक्स प्लस वाइ बराबर जेड चाहिँ हुन्छ। यो हाम्रो चाहिँ पुरानो ट्रायङ्गलको त्रिभुजको यो हाम्रो थ्योरम हो है त। सो बुझ्नुभयो होला पक्कै पनि होइन। सो हामी यहाँ यही गर्छौँ होइन। यो ए र यो ए केसँग बराबर हुन जान्छन् योसँग बराबर हुन जान्छ होइन। सो के हुन्छन् ए प्लस ए होइन ए प्लस ए जुन 2a भयो होइन त्यो 2a के हुन्छन् योसँग बराबर हुन्छन् होइन त। त्यसै गरी मानौँ हामीले के भन्छन् यसलाई हामीले यदि मानौँ बी मान्यौँ भने नि यो एङ्गल पनि हाम्रो बी नै हुन जान्छ है त। सो अब चाहिँ फेरि त्यही ट्रायङ्गलको यो ट्रायङ्गल हाम्रो भयो हाम्रो ट्रायङ्गल भयो होइन यो ट्रायङ्गलको बाहिरतिरको एङ्गल भयो होइन। सो यो एङ्गल चाहिँ के हुन्छ यो सम अफ दुईवटा एङ्गल इक्वल हुन्छन् होइन। सो हामी यहाँ यही कुरा प्रुभ गर्छौँ यही कुरालाई हामी युज गरेर हामी प्रुभ गर्छौँ। के कुरा त्यो बुझ्नु भयो पक्कै पनि होइन। कुनै पनि त्रिभुज होस् हाम्रो होइन त्रिभुज होस् होइन हो यो बाहिरको एङ्गल चाहिँ भित्रको एङ्गलसँग भित्रको कोणसँग के हुन्छन् बराबर हुन्छ। हामी यो कुरालाई प्रयोग गर्छौँ यहाँ त है त। ल यहाँ भन्दैछन् होइन चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो यो चाहिँ के हो केन्द्रबिन्दु हो होइन। वृत्तखण्ड ए अथवा चाप एबी होइन यो जुन हाम्रो चाप छन् हाम्रो यो आर्क होइन इङ्ग्लिसमा आर्क भन्छ नेपालीमा चाप भन्छन् होइन। यो चाप एबी छन् होइन यसमा बनेको परिधि कोण र केन्द्रीय कोण क्रमशः रहेछ भन्दैछ होइन। सो यो चाहिँ के भयो परिधि कोण भयो यो के भयो केन्द्रीय कोण भयो होइन त। अब हामीले प्रमाण गर्नुपर्ने कुरा होइन हाम्रो जुन केन्द्र कोण छ यो जुन कोण छ त्यो कोण हाम्रो के छन् यसको दोब्बर छ हामीले प्रुभ गर्नुपर्ने कुरा होइन त। यसको के छन् दोब्बर छ भन्छन्। यसको लागि हामीले एउटा सानो प्रश्न गर्नुपर्ने हुन्छन्। प्रश्न गरौँ सिओलाई डीसम्म लम्ब्याउँ भन्दैछ होइन। यो जुन सिओ छन् यसलाई चाहिँ हामीले डीसम्म यसरी होइन लम्ब्याएको थियो हामीले होइन। अब के भन्छन् अब हेरौँ त ट्रायङ्गल एओसीमा है ट्रायङ्गल एओसी कुन ट्रायङ्गल भन्दैछन् ट्रायङ्गल ध्यान दिएर हेरौँ ट्रायङ्गल ए होइन एओ अनि सी यो ट्रायङ्गलमा होइन यो ट्रायङ्गलमा के हुँदैछ भन्दाखेरि ओएसी इज इक्वल्स टु ओसिए होइन ओएसी अर्थात् यो एङ्गल इज इक्वल्स टु ओसिए यो एङ्गल इक्वल हुन्छन्। किन इक्वल हुन्छन् त्यही भने अर्धव्यास होइन रेडियस के हुन्छ ए ओए र ओसी बराबर भएकोले गर्दा होइन आधारका बराबर कोणहरू हुन्छन् होइन। त्यसै गरी के भन्छन् अब चाहिँ एङ्गल ओएसी र एङ्गल ओसिए होइन यो एङ्गल जोडेर केसँग बराबर हुन्छ भन्दाखेरि यो एङ्गलसँग बराबर हुन्छ। किन बराबर हुन्छन् त्यही त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरीय कोण भित्री कोण आनसान कोणहरूको योगफलसँग बराबर हुन्छन् भनेको कुरा बुझ्नुभयो होला होइन। त्यही ट्रायङ्गलमा होइन एउटा कुनै साइडले बहाएर गऱ्यो भने यो एङ्गल चाहिँ यो दुईटै कोणसँग बराबर हुन्छन् दुईटै कोण जोडसँग बराबर हुन्छन् त्यही भन्दैछ। सो यो दुईवटा प्रयोग गरेर हामीलाई यति चाहिँ आयो होइन त हो। यसरी नै ठ्याक्कै